नमस्कार, दशैं समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सरकारले आर्थिक नोक्सानी र सङ्कटको बेला कृषि प्रधान देशका आफ्ना नागरिकलाई रासायनिक मलमा भारी मात्रामा अनुदान कटौती गरेर महँगीको भारी बोकाइदिएको छ। कृषि मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका सर्वहारा वर्गका नेता भनिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भए लगत्तै गजबको उपहार कृषकहरूलाई दिएछन्। 50 किलोको एक बोरा मललाई 5,800 रुपियाँ पर्छ। यो रकमको 80% सरकारले बेहोर्दै आएको थियो। अबदेखि सरकारले 69% मात्रै अनुदान दिने भएको छ र यो घटाएर 50%मा झार्ने उसको नीति छ। अर्थात् कृषक अहिले एक बोरा मलको 2,200 रुपियाँ मात्रै तिर्दै आएका थिए। अबदेखि 2,600 भन्दा बढी रुपियाँ रकम तिर्नुपर्ने भएका छन्। यसै त मल नपाएर कृषक छटपटाइरहेका छन् भने यही बेला महँगीको चौपट्टै मारमा पर्ने भएका छन् कृषक। यो उपहार प्रचण्डले भर्खरै आफै कृषि मन्त्रालय सम्हालेको बेला कृषकलाई दिएका हुन्। अब यस्तो उपहार प्राप्त भइसकेपछि जनताले प्रचण्डलाई धन्यवाद स्वरूप कस्तो जवाफ देलान् एकाध दिनमा थाहा हुन्छ नै। सरकारले विलासी सुविधामा खर्च बढाउँदै लैजाने, फोक्कटमा नेपाल सरकारको सुविधा पचाएर बस्ने हजारौं व्यक्तिहरूलाई करारको नाममा पालिरहेकै छ। विलासी र फजुल खर्चमा सरकारको वार्षिक 10औं अर्ब रुपियाँ बालुवामा पानी बराबर भइरहेको छ। तर कृषकले पाइरहेको अनुदानलाई खर्लप्पै काटेर प्रचण्डले कृषि प्रधान देशका कृषकहरूलाई प्रोत्साहित होइन, हतोत्साहित र आक्रोशित, उत्तेजित मात्रै बनाउने काम गरिरहेका छन्। सुरुमा हेरौँ यो रिपोर्ट। सर्वहारा वर्गको सारथी भन्ने प्रचण्ड सरकारले कृषकको ढाड सेक्ने गरी रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेर कृषकमाथि निशाना साधेको छ। प्रचण्ड जनयुद्धका उनै सुप्रिमो हुन् जसले सर्वहारा वर्गका लागि भन्दै युद्ध छेडेका थिए। अहिले कृषि तथा पशुपक्षी मन्त्रालयको जिम्मेवारी पनि उनै प्रचण्डले सम्हालेका छन्। प्रधानमन्त्री समेत रहेका प्रचण्डले चाहेको भए थुप्रै फजुल खर्चहरू रोक्न सक्थे। यदि मुलुकमा आर्थिक सङ्कट नै देखा परेको हो भने उपल्लो ओहदाका कर्मचारीलाई दिँदै आएको प्रशासनिक खर्च, बैठक भत्ता, पार्टीका कार्यकर्ता भर्ती केन्द्रको रूपमा खोलिएका विभिन्न साङ्गठनिक अखडाहरूमा अङ्कुश लगाएर फजुल खर्च रोक्न सक्ने प्रशस्त ठाउँ हुँदा पनि प्रचण्डले त्यसो गरेनन्। बरु सिधै किसान मारा निर्णय गरे। प्रचण्डले बागडोर सम्हालेको कृषि तथा पशुपक्षी मन्त्रालयले विज्ञप्ति जारी गरेर कृषकलाई दिँदै आएको अनुदान कटौती गरेको हो। सरकारले यसअघि मलमा 70.82% अनुदान दिँदै आएको थियो, तर अहिले विगतको अनुदानलाई कटौती गरेर 59.04%मा झारिएको छ। सरकारको यो निर्णय सरासर किसान मारा निर्णय हो। धेरै लाजै मर्दो त के हो, लाजै मर्दो भयो नि यो त। अब नेताहरूले हेर्नुहोस् न, यो सरकार आउँदा अलिकति ऊ हुन्छ कि भनेर ऊ गर्छ, तर झन् उनीहरू मात्रै ऊ गरेर खान्छ कि। अब के भन्ने, अब अरू हेर्नुहोस् न, अब यहाँ होइन हामी यस्तो दुःख गर्छ, कृषि गर्छ, तर हामीलाई त केही वास्ता व्यस्तै छैन। मन्त्रालयले समायोजन गरेको अनुदान कटौती अनुसार अब युरिया मलको मूल्य प्रति केजी 25 रुपियाँ पुगेको छ। यसअघि किसानले 14 रुपियाँमा पाउँदै आएका थिए। 31 रुपियाँ केजीको पोटासको मूल्य 40 रुपियाँ पुगेको छ। सरकारले अहिले एकैपटक 11.78% अनुदान कटौती गरेको छ। तर यति हुँदा पनि किसानले समयमा मल पाएको रेकर्ड छैन। सरकारले अनुदान कटौती गर्दा युरियामा प्रति केजी 11 रुपियाँ, डिएपीमा 7 र पोटासमा 9 रुपियाँ वृद्धि भएको छ। यसको व्यवहार सिधै कृषकले खेप्नुपर्ने हुन्छ। मलमा सरकारले गरेको मूल्य समायोजन देशमै कृषि गरौँ भनेर मातृभूमिको माटोमा नङ्ग्रा ख्याउनेहरूका लागि वज्र हो। तत्काल 11% अनुदान कटौती गरेर 59%मा झारेको सरकारले यसलाई 50% हाराहारीमा ल्याउने सङ्केत गरेको छ। 1200 रुपियाँमा पाइरहेको मल अब फेरि 1800 रुपियाँ तिरेर यो खेतमा हाल्छ भन्ने कुरामा कम विश्वास गर्न सकिन्छ। र उसले हालिहाल्यो भने पनि जब उसले व्यावसायिक रूपमा खेतीपाती गर्छ उसले अन्तर्राष्ट्रिय उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन। र झन् चाहिँ यो अहिले चाहिँ व्यावसायिक रूपमा खेतीपाती गरिरहेका किसानहरूले सडकमा जसरी तरकारी पोखिराख्नु भएको छ, यो क्रम चाहिँ झन् बढेर जान्छ। यो खालको निर्णय चाहिँ राज्यले गर्नु चाहिँ निकै ठुलो राज्य स्वयंका लागि आत्मघाती निर्णय हो। यो निर्णयबाट सरकार पछि हट्नुपर्छ। राजस्वको लक्ष्य नभेट्याउने व्यापारी घरना पस्ने अनि कृषकको टाउकोमा आर्थिक बोझ थोपारिदिएर झन्डावाला गाडीमा सयर गर्नेहरूले कृषक मार्ने निर्णय गर्दा हात काम्नु पर्ने हो। तर दुर्भाग्य यसैमा रमाइरहेका छन्। देशले फजुल खर्चको व्यवहार बोकेका थुप्रै ठाउँहरू छन्। चुइएका ती ठाउँहरू टाल्न कालो सिसामा बसेर सरर अगौटे पछौटे लाबालस्कर सहित हिँड्ने यिनीहरूले देखेनन्।
देखे त कसलाई उही माटोमा श्रम पसिना बगाएर अन्न उत्पादन गर्ने कृषकलाई मन्त्रालयले लात पसाएर विज्ञप्तिको 3 नम्बर बुदामा अन्तर्राष्ट्रिय स्तरमा रासायनिक मलको मूल्य वृद्धि हुनुका साथै विनिमय दरमा भएको वृद्धिले नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने मलको लागत मूल्य अत्याधिक बढ्न गएको र मलको निरन्तर बढ्दो खरिद लागत तर न्यून बिक्री मूल्यले गर्दा अनुदान रकममा नेपाल सरकारले धेरै नै रकम खर्चिनुपर्ने अवस्था आएकाले अनुदान कटौती गरेको भनेको छ। नेपालमा अहिले वार्षिक 5,20,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता देखिन्छ, तर आधा उधी किसानको खेतमा मल नै पुग्दैन। सधैँ अभावमा चलेको मलको माग कसरी धान्ने अर्थात् किसानलाई कसरी राहत दिने भन्नेतिर सरकारले सोचेन, तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य बढेको बहानामा अनुदान कटौती गरेर राहतको ठाउँमा आहत दिएको छ। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि भएकै हो, क्रमशः वृद्धि भएकै हो, तर अहिले पछिल्लो बेलामा आएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि भारी मात्राले मूल्य चाहिँ घटिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो मूल्य घटिरहेको अवस्थामा झनै चाहिँ प्रोत्साहन गर्नुपर्ने, मूल्य घटाउन पर्ने, अनुदान बढाउन पर्ने तहमा झन् भारी मात्रामा अनुदान कटौती गर्नु यो दुर्भाग्यपूर्ण निर्णय हो। अहिलेसम्म नेपाली जनताले फगतमा यत्रा नेता र कर्मचारी पाल्नु पर्यो भनेर कहिले हात झिकेका छैनन्, तर मूल्य बढेको बहानामा सरकारले जनतालाई दिँदै आएको अनुदान कटौती गरेर आफ्नो जिम्मेवारीबाट हात झिकेको हो। मल आयातमा घरबेटी ठेकेदार शारदा अधिकारीलाई पोसेर उन्मुक्ति दिएका प्रचण्डले अहिले आफैले सम्हालेको मन्त्रालयमा किसान मारा निर्णय लिनु उनको क्षयीकरणको बाटो हो। भोका, नाङ्गा, गरिबी, मजदुर अर्थात् गरी खानेहरूको काँचुली फेर्ने नारा घन्काएर जनतालाई रगतसँग होली खेल्न उक्साएर कम्युनिस्टहरूले बारम्बार राज्य सत्ताको तालाचाबी हात पारेका छन्। अहिले पनि उनै कम्युनिस्टहरूको सत्ता स्वाद चलिरहेको छ। सडकमा छँदा छँदै सधैँ ती गरी खाने वर्गको सत्ता पक्ष पोषक जस्तो देखिने र सत्तामा पुगेपछि चटक्कै बिर्सिने कम्युनिस्टहरूले यस पटक पुनः गरिब, मजदुर र कृषकको घाउमा मलहम होइन नुनचुक छर्किएका छन्। सर्वहारा वर्गका नेता पुष्पकमल दाहाल प्रचण्डले आफू स्वयं प्रधानमन्त्री भएको उपहार स्वरूप सर्वसाधारणलाई, सर्वहारा वर्गलाई महँगीको बोक्नै नसक्ने भारी थमाइदिएका छन्। यो भारीको मूल्य चुकाउन प्रचण्ड सरकारलाई गाह्रै पर्ला, किनकि देश आर्थिक सङ्कटमा पुग्यो भन्दै मनपरी जताभावी कृषकको मेहनतमा कैँची चलाउने सरकार विरुद्ध भोलि मोर्चाबन्दी सुरु नहोला भन्न सकिन्न। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार पछिल्लो पटक आयात भएको मल वीरगञ्ज नाकामा आइपुग्दा कुल 50 किलोको एक बोरा युरिया मलको 5,800 रुपियाँ पर्दछ। यस्तै डिएपी को 7,700 र पोटासको 4,850 रुपियाँ पर्छ। तर लिमिटेडले कृषकलाई युरिया मल 750, डिएपी 2,200 र पोटास 1,600 रुपियाँमै बिक्री गरिरहेको छ सरकारको अनुदानका कारण। कम्पनीका अनुसार यो मूल्य ढुवानी भाडा बाहेकको हो। मलको हालको बिक्री मूल्यमा 80% सरकारी अनुदान र बाँकी 20% मात्रै किसानको मूल्य परिरहेको थियो र अलि सस्तो भएको आभास गरिरहेका थिए। तर कृषि मन्त्रालयको अकस्मात आएको विज्ञप्तिले कृषकलाई बढे मानको चट्टानले छाती वज्र दिए जस्तो भएको छ। सरकारले खर्च कटौती कहाँ गर्न सक्थ्यो र कसरी गर्न सक्थ्यो, कृषकलाई नै किन मार खुवाए, हेरौँ बाँकी यो रिपोर्टमा। गएको असार 4 गते धादिङका किसानले मूल सडकमै 2 ट्रक रासायनिक मल लुटे। धान रोपाईको सिजन चलिरहेका बेला मल अभाव झेलेका किसानहरूले ट्रकमा मल आएको सुइको पाएपछि दिनदाडै मालबार ट्रक नियन्त्रणमा लिएर लुटे। हिन्दीमा एउटा कहावत छ नि, मर्ता क्या नाइ कर्ता भने जस्तो धान रोप्नु छ मल छैन। सरकारको मुख ताक्दा ताक्दा थाकेका किसानहरूले केही सिप नचलेपछि जिउ छोडेरै हारालुस गर्दै मल लुटेको देखिन्छ। भलै मल लुट्ने कृषकको निर्णय गलत थियो होला, तर यो रहर नभएर बाध्यता हो। किसानहरूले लुछाचुडी गर्दै धमाधम मल लुटिरहेको यो दृश्यले सरकारलाई कुरी कुरी भनिरहेको छ। मलको ठेक्का लिने अनि नल्याउने शारदा अधिकारी जस्ता घरबेटी ठेकेदारहरूले निम्त्याइदिएको समस्या हो यो। राजनीतिक छारीमा हुर्केका यस्ता ठेकेदारहरूकै कारण जनता सधैँ समस्यामा पिल्सिरहेका छन्।
अब यो अर्को दृश्य हेर्नुहोस्। माघ 20 गते चितवनका कृषकले गाडीका गाडी तरकारी सडकमै फाले। यसको कारण थियो उत्पादित तरकारीले बजार मूल्य नपाएको। जनता यो पीर मार्काबाट माथि उठ्न नसकिरहेका बेला सरकारले भने फेरि ढाड सेक्ने गरी मल अनुदान कटौती गरेको छ। सरकारले अनुदान कटौती गर्दा किसानले खरिद गर्दै आएको मलको मूल्य प्रति केजी 11 रुपियाँसम्म बढेको छ। 5%, 10%, 20% यसो हुन्छ होइन कटौती गर्ने कुराहरूमा पनि। अब युरिया नै हो हामीले चाहिँ यहाँ धेरैभन्दा धेरै प्रयोग गर्ने। युरिया मल चाहिँ तपाईँको भनौँ न झन्डै 5 लाख मेट्रिक टन चाहिँ युरिया मल प्रयोग हुन्छ, अरू चाहिँ त्यस्तो हुँदैन। र त्यसमै चाहिँ भारी मात्रामा तपाईँ 78%, 14 रुपियाँ प्रति केजी रहेको मल 11 रुपियाँ त्यसमा वृद्धि गरेर 78%ले वृद्धि गरिएको छ। यो त सहन सक्ने कुरै भएन। यो आम किसानहरू यसको विरोधमा उत्रिनुहुन्छ। नेपालमा मल अभावको विषय निरन्तर जस्तो चर्चामा रहन्छ। मुख्य कृषि बाली धान खेती र गहुँ खेती गर्ने बेला किसानले सधैँको वर्ष मल अभाव खेपिरहनु पर्छ। किसानले मल अभाव खेप्दा सधैँ जसो चर्चामा आउने विषय हो मल कारखाना। वर्षेनी बजेटमा पर्ने यो कारखाना सञ्चालन त परेकै कुरा अहिलेसम्म किलो गाड्ने काम भएको छैन। सायद नेपालमै मल कारखाना हुन्थ्यो त किसानहरूले दिनदाडे लुटपाट गर्नुपर्ने बाध्यता टर्ने थियो। एकाध बाहेक नेपाल सरकारको अर्थमन्त्री भएर जसले बजेट ल्याउन भए सायद उनीहरूले मल कारखानालाई बजेट छुट्याउन बिर्सिएका छैनन्। यो अहिलेसम्म पनि फगत रातो किताबमै सीमित छ। मलको नाममा वर्षेनी अर्बौं रुपियाँ विदेशी रहेको छ। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 2068-69 को बजेटमा नेपालमै रासायनिक मल कारखाना खोल्ने घोषणा गरे। 1 दशकभन्दा बढी समय बितिसक्दा भरतमोहनको प्रस्ताव अरू अर्थमन्त्रीले पनि पछ्याए, तर यो बजेटमा मात्रै सीमित भयो। एकदमै धेरै अनुदानले चाहिँ एक खालको संरक्षण दिनुपर्ने अवस्था छ अहिले होइन। एकातिर हामी WTO लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले चाहिँ विश्व बजारसँग प्रतिस्पर्धामा पनि लिएर जाने किसानलाई, अनि उल्टो किसानलाई दिँदै आएको अनुदान पनि कटौती गर्ने कुरा त यो त किसानलाई सिधै चाहिँ नि यो के भन्छ त मर कि चाहिँ नि कृषि छोडेर जा भन्नु बाहेक अर्को अर्थ लाग्दैन यसले। अब यो भनेको चाहिँ एउटै मात्र उत्पादनमूलक क्षेत्रबाट किसानलाई बाहिर निकाल्ने, किसानको मनोबल चाहिँ नि गिराउने खालको यो निर्णय छ। यो निर्णयबाट सरकार पछि हट्नुपर्छ। संविधान निर्माणपछि आएको पहिलो आर्थिक वर्ष 73-74 को बजेटमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले रासायनिक मल र प्राङ्गारिक मल कारखाना तथा जैविक विषादी कारखाना स्थापनाका लागि बजेट विनियोजन गरेको घोषणा गरे। यी कारखानाहरू सरकारी, निजी र सहकारीको साझेदारीमा स्थापना गरी सञ्चालन गर्ने व्यवस्था गरिने बजेटमा उल्लेख छ। विष्णु पौडेलपछि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले यसलाई निरन्तरता दिए। उनले 2075-76 मा ल्याएको आफ्नो पहिलो बजेटमै रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापनाको घोषणा गरे। यो पनि फगत चर्चामै सीमित भयो। त्यसपछि फेरि गत आर्थिक वर्ष 78-79 मा उनै अर्थमन्त्री विष्णु पौडेलले आगामी 3 वर्षभित्रमा रासायनिक मल कारखाना खोल्न बजेट विनियोजन गरेको बताए। बजेट विनियोजन गर्ने काम उनले 73 सालमा पनि गरेका थिए। वर्षेनी बजेटमा पर्ने तर कहिले कारखाना नखोल्ने नियति जनताले 15 वर्षदेखि भोगिरहेका छन्। तत्कालीन सरकारका अर्थमन्त्री जनार्दन शर्माले पनि नेपालमा रासायनिक मल कारखाना खोलिने कुरा उल्लेख गरेका थिए। उनले चालु आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्दै भनेका थिए, ग्रिन हाइड्रोजन र ग्रिन प्रविधिको प्रयोग गरी रासायनिक मल कारखाना स्थापना गर्न लगानी बोर्ड मार्फत कार्य अगाडि बढाइनेछ। तर यतिका अर्थमन्त्री फेरिँदा पनि छिनको भाँच्ने काम भएको छैन। जति पटक बजेट आयो त्यति नै पटक मल कारखानाको नाममा बजेट छापिएर आयो, तर दुर्भाग्य कसैले पनि यसलाई ठोस रूपमा गति दिन तदारुकता देखाएनन्, जसका कारण पनि किसानले वर्षेनी अभाव झेलिरहेका छन्। किसानले प्रत्येक वर्ष मलको चरम अभाव झेल्दै आइरहेका छन्। चालु आर्थिक वर्षका लागि सरकारले मल खरिद गर्न 16 अर्ब रुपैयाँ अनुदान रकम विनियोजन गरेको थियो। अनुदान रकम अघिल्लो वर्षको तुलनामा बढे पनि मलको अभाव चाहिँ उस्तै रहिरहेको थियो। आगामी आर्थिक वर्षका लागि भनेर मल खरिद गर्न कम्तीमा 21 अर्ब रुपैयाँ आवश्यक हुने कृषि पशुपक्षी विकास मन्त्रालयले जनाएको थियो। तर मल विक्रेता संस्था साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनीले मल अभाव टार्न अहिलेको बजेटमा 3 गुणा बढाउनु पर्ने माग गर्दै आएका थिए। तर यही बेला सरकारले अनुदान दिन नसक्ने भन्दै कृषकलाई नै भार पार्ने गरी गरेको निर्णयले कृषक आहतमा परेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सरकारले विलासी वस्तुमा व्यापक रूपमा लगानी गरिरहेको छ। दर्शकवृन्द,
आफ्नो सुविधा र आरामका लागि अझै पनि अरबौंको बजेट हावामा उडाइरहेको छ सरकार। त्यसतर्फ सरकारले खर्च कटौतीमा एक रत्ती पनि ध्यान दिएको देखिन्न। अहिले पनि सरकारले देशभर सयौं यस्ता अखडा थापेर राखेको छ जहाँ आफ्नो नातेदार कार्यकर्ता भर्ती गरी राज्यको सेवा सुविधाबाट पालित पोषित गर्नका लागि जागिर खुवाइरहेका छन्, जो दिनभर कार्यालयमा पुगेर हाई काटेर तलब पचाउँछन्। त्यति मात्रै होइन, सयौं यस्ता समिति र आयोगहरू बनाइएको छ सरकारबाट जहाँ नियुक्ति लिएर राज्यको सुविधामा ब्रह्मलुट मचाइरहेका छन्। वर्षेनी बाँकी हेरौँ यो रिपोर्टमा। सरकारले रासायनिक मलमा कृषकका लागि दिँदै आएको अनुदान फागुन 26 को मन्त्री स्तरीय निर्णयबाट कटौती गर्यो। शुक्रबारको निर्णय अनुसार सोमबार मध्याह 12 बजेदेखि लागू हुने गरी सार्वजनिक भएको मूल्य सूचीमा युरिया प्रति केजी 25 रुपैयाँ, डिएपी 50 र पोटासको मूल्य 40 रुपैयाँ कायम गरिएको छ, जबकि युरिया 14 रुपैयाँ, डिएपी 43 रुपैयाँ र पोटास 31 रुपैयाँमा पाइँदै आएको थियो। यसअघि सरकारले युरियामा 80.11%, डिएपीमा 59.04% र पोटासमा 58.2% अनुदान दिँदै आएको थियो। अहिले अनुदान कटौती गरेर युरियालाई 64.49%, डिएपीलाई 52.38 र पोटासलाई 46.9%मा झारेको छ। सरकारले भारी मात्रामा मल अनुदान कटौती गर्दा किसान महँगीको मारमा पर्ने भएका छन्। सरकारले जनतालाई सहुलियत दिने कुरा सोचेन, तर त्यही जनताले तिरेको करबाट तलब भत्ता खानेहरूले थोरै पनि हेका नराखी जनताको ढाड सेकिने गरी अनुदान कटौती गरेर मूल्य तालिका सार्वजनिक गरे। भन्न त ढाडस दिन उनीहरू नै भन्छन् कालोबजारी नियन्त्रण र जनतालाई गुणस्तरीय मल दिन अनुदान कटौती गरेर मूल्य समायोजन गर्यौं, तर सायद यिनीहरूसँग श्रम नामको कुनै चिज थियो भने अनुदान समायोजन गर्न यति हतार गर्ने थिएनन्। अहिले पनि खेतीको सिजनमा किसान 10 किलो मल लिन घन्टौं लाइन बस्छन्। जनतालाई समस्यामा मल दिनु त फरकै कुरा, उल्टै आहात दिने गरी मूल्य बढाएपछि सरकारको चौतर्फी आलोचना सुरु भएको छ। तर यति विघ्न आलोचना हुँदा पनि किसानहरूले आफ्नो दैनिकी भने बदल्न सकेका छैनन्। किसानहरूलाई अनुदान नपाएकोमा भन्दा बढी चिन्ता बजार नपाएकोमा छ। अब केही पाएकै छैन कृषकहरूले। अब फल दुःख गरेर फलाए तापनि अब बेच्ने बजार शुद्ध पाएको छैन हामीले। अब सरकारबाट त अब के आश गर्नु र, होइन? हामी कति ठाउँमा डुलेर हाम्रो सामान लिनुहोस् होइन भनेर, अब कस्तो भने भारतबाट आएको सामानहरू चाहिँ विषादी प्रयोग गरेको हुन्छ। उहाँहरूको चाहिँ चिल्लो राम्रो होइन, हेर्दाखेरि नै खाउँ लाग्दो देखिन्छ। अब हामीले केही युज नगरिकन यो नेचुरल निकालेको चाहिँ बाङ्गो टेङ्गो किरा लागेको होइन, अब हेर्दाखेरि पनि नराम्रो देखिन्छ नि त। अनि त्यो भएर योभन्दा त यही राम्रो भन्छ, अब विषादी युज गरेकै चुज गर्छ। हाम्रो देशलाई कृषि प्रधान देश भने तापनि बिचौलियाहरूले यसलाई कमाई खाने भाडो बनाएका छन्। गरिबको नाममा आएको अनुदान पनि ठालु भनेकाहरूले पोल्टामा पार्छन्। गरिबी दिमुखाको नाम बजाएर अहिले पनि ठालु पल्टिनेहरूको हालिमुहाली छ। सरकारले यति बेला किसानलाई खाए खा नखाए गीतको शैलीमा अनुदान घटाएको छ। आफैमाथि सरकारले लात बजार्दा पनि किसानहरू अझै बेखबर छन्। सधैँ माटोमा पसिना बगाउने खास किसानहरू भने जसको सरकार आए पनि पीडित छन्। उनीहरूले अधिकांश समय यही माटोमा बिताइसके। माटोलाई उर्वर बनाउन आफ्नो समय खर्चेका वास्तविक किसानहरू अहिले पनि बिचौलियाको शिकार छन्। उनीहरूको नाममा आउने अनुदान बिचौलियाहरूले बिचैमै खाइदिँदा वास्तविक किसान हेरेको हेरै छन्। सरकारले विदेश पलायन भएका युवालाई देशमै रोक्न कृषि क्रान्तिको अवधारणा अघि सारे पनि यो फगत खोक्रो राष्ट्रवाद साबित हुँदैछ। किसानलाई प्रोत्साहन गर्नुपर्ने सरकार उल्टै किसान मारा निर्णय गरिरहेको छ। सरकारले यस आर्थिक वर्षमा रासायनिक मल खरिदमा 30 अर्ब रुपैयाँ विनियोजन गरे पनि किसानलाई आवश्यक मल उपलब्ध गराउन सकेको छैन। रासायनिक मल किनेर किसानलाई अनुदान वितरण गरिरहेको सरकारले प्राङ्गारिक मलमा भने कुनै पनि अनुदान दिएको छैन। सहयोग भनेको शून्य प्राय छ। तर रासायनिक मलको अभाव चर्किरहँदा त्यही प्राङ्गारिक मल भने खेर गइरहेको छ वर्षौँदेखि। यदि सरकारले रासायनिक मललाई आर्थिक सङ्कटका कारण अनुदान दिन नसक्ने भनेको हो भने यही मौका हो प्राङ्गारिक मलको प्रवर्धन र उपयोगमा ध्यान दिने। देशभर हाल निर्माण भई सञ्चालनमा रहेका प्राङ्गारिक मलको कारखानाबाट उत्पादन भइरहेको हजारौं हजार लाखौं लाख किलो मललाई बढीभन्दा बढी बिक्री गरी कृषकको खेतबारीसम्म पुर्याउन सक्यो भने त्यसले जमिनको उर्वरा शक्तिलाई पनि बढाउनेछ र रासायनिक मलको परनिर्भरतालाई अन्त्य गर्न बल पुर्याउनेछ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।